Hello guys, welcome back to my channel, which is so guys, के छ सबैलाई आराम होला मलाई पनि आराममा छ हैन ल यो आजको अर्को भिडियोमा आजको भिडियो तपाईको पेटै दुख्छ आज ल प्र्याङ्क भिडियो हैन यस्तो दामीको प्र्याङ्क हैन अब महँगो पातको नि प्र्याङ्क यार मान्छेले के भन्छ यार मान्छेलाई तर यो प्र्याङ्क गर्ने मान्छेलाई के यो चीजको कुनै टेन्सन छैन हैन प्र्याङ्क हो इज जस्ट प्र्याङ्क हैन अब प्र्याङ्कमा मान्छेले जसरी गर्छन् हामीले प्र्याङ्क भिडियो पनि हेरिराख्छौँ हैन तर यो भिडियो चाहिँ छुट्टै छ मजा आउँछ तपाईको हाँस्दा त पेट दुख्छ भन्ने मलाई लाउँछ कि 100% तपाईको आज पेट दुख्ने लाग्छ मेरो भिडियोले गर्दाखेरि हैन अब सेकु धमाका भन्ने चाहिँ यो प्र्याङ्क च्यानलबाट एउटा भिडियो मैले लिएर आएको छु हैन आज यो भिडियो हेर्नु हैन तपाईले मजाको इन्जोय गर्नुहुन्छ यो भिडियो मजाको तपाईको पेट हाँस्दा तपाईको चेहरा नै ग्लो गर्छ क्या तपाईको पेट दुख्छ यो चाहिँ 100% हो हैन जाम भिडियो धेरै टाइम वेस्ट गर्दा मलाई जाम भिडियो दिएर र मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने हैन तल भएको बेल आइकन दबाउन नबिर्सनु होला जस्तो कि लाइक सब्स्क्राइब प्लस बेल आइकन ट्याक्कै दबाइदिनु होला फर द नेक्स्ट भिडियोको लागि र साथमै भिडियोमा कमेन्ट गर्नु होला र भिडियो साथीहरुमा शेयर गर्न नबिर्सनु होला है त जाम भिडियोतिर हेर हैन कति आज पेट दुख्ने हो तपाईको हैन मैले भिडियो आज तपाईले भिडियो हेर्दा त तपाईको हाँसो तपाईको हाँसै रोक्दैन जस्तो लाग्छ मलाई सेखु धमकाको भिडियो हेरौँ हैन प्र्याङ्क भिडियो पाद महँगो पाद यार पाद लास्टै होला जस्तो छ आज भिडियो जाम भिडियोतिर ओके सो लेट्स गो ल आउनु हो यस्तो साउन्ड कहाँबाट निकाल्छ नि यार मलाई अझ मलाई पुरा बाजे कति कोल्टे परेर हेरिरहेको छ उता केटीले मलाई पुरा एकदम त्यहाँ पछिको साइडै भयो अघि त घाम्रङ्गे परे जस्तो लाग्छ पाउँदै हरियो टी सर्टलाई केटी हेर फेसको रियाक्सन पनि हेर्नु यस्तो खतरा रियाक्सन दिइरहेको फेस गरेर फेस तो फेस कर रही है तो पैर पाद को dong ada मैंने हेर भाइ को भिडियो यार लास्ट टाइमको भिडियो हुन्छ लास्ट टाइम पेटै देखि आज यार लेट्स कन्ट्रोल योरसेल्फ लेट्स गो है यहाँ पनि ओ आज
दिदी हाँस्यो मुखै दुख्ने बनाए उठेर हिँड्ने ला यहाँ बसेर चाल छैन मान्छेहरू उठेर हिँड्ने लाभ थियो अब भरे यहाँ बसेर चाल छैन यहाँ भ्याउँछ अब यो केटाले भन्ने भयो होला उहाँहरूलाई पुरै उठेर फर्क्यो पेट दुख्यो मेरो त आज चाहिँ सेकु धमक आएको उहाँको भिडियो यति कमेडीहरू हुन्छ भने चाहिँ साध्यै छैन क्या मैले सायद उहाँको पहिला पनि एउटा भिडियो लिएर त होइन बाबाको नाममा त प्र्याङ्क होइन बाबाले गर्नुभयो थियो हाम्रो फेमस बाजा उहाँको भिडियो लाजवाब हुन्छ यार लास्टै पेट दुख्छ हाँस्दा गएको छ खाँदै मान्छेलाई अगाडि गरे बर्बाद मान्छेलाई त बस्नु दिने होइन त्यो फेस रिएक्सन हेर्दाखेरि अझ मजा आइरहेछ पेट खराब भागे सारे दाइ सुन्नु न पेट खराब भागे सारे छैन ओ यार भिडियो छ अझै पनि छ भिडियो होइन तर मलाई भिडियो धेरै लामो होइन यसको अगाडि पनि धेरै लामो छ भिडियो होइन तपाईँलाई कस्तो लाग्यो उहाँको भिडियो होइन जानुहोस् उहाँको भिडियो हेर्नुहोस् उहाँको लिङ्क पनि मेरो तल डिस्क्रिप्सनमा हालेर राखिदिन्छु होइन त्यहाँबाट गएर उहाँको ओरिजिनल भिडियो हेर्नुहोस् अनि मेरो भिडियोमा पनि नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा पनि लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला होइन र भिडियो कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला होइन मेरो आज पेट चाहिँ दुखेछ आज अहिले एकछिनसम्म त म सास फेर्न पनि गाह्रो भइरहेको छ तपाईँहरूलाई पनि त्यस्तै भयो होला भन्ने आशा छ मलाई पनि होइन आजको भिडियो यार लास्टै कमेडी यार उहाँको भिडियो यस्तै नै हुन्छ उहाँको सेकु धमकाएको च्यानलको जो प्र्याङ्क भिडियो छ होइन उहाँको भिडियो यस्तै लाजवाब भिडियो हुन्छ होइन गएर हेर्नु होला मैले उहाँको यो भिडियो मैले डिस्क्रिप्सनमा हालिदिन्छु त्यहाँ गएर तपाईँले भिडियो हेर्नु होला होइन ल आजको लागि यति नै भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट्स गर्नु होला र मेरो भिडियोमा नयाँ हुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला र भिडियो साथीहरूमा सेयर गरिदिनु होला नबिर्सिनु होला भन्ने म तपाईँसँग अनुरोध गर्छु होइन ल आजको लागि यति नै र नेक्स्ट भिडियोमा फेरि भेटौँला तबसम्मको लागि जय नेपाल।